might catch me howling at the moon. हेलो एभ्रीवान, तपाईँलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ क्लास 8 को बायोलोजी पोर्सनको लिभिङ बिङको हजुरको पार्ट 2 सेरिज रहेको छ। पार्ट 1 मैले अगाडि नै बनाइसकेको छु। ब्याक्टेरिया भन्ने सेरिज चाहिँ आज रहेको छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आज ब्याक्टेरियाको हामीले कुन कुन पार्टलाई चाहिँ नै छौँ त भन्दा, अरू मैले अगाडि चाहिँ ब्याक्टेरियाको इन्ट्रोडक्सन, ब्याक्टेरियाको स्ट्रक्चर टाइप्सको बारेमा अर्को भिडियोमा मैले चर्चा गरिसकेको छु। त्यो भिडियोको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको कारणले त्यहाँ गएर हजुरले चेक गर्न सक्नुहुनेछ। आज हामी ब्याक्टेरियाको इकोनोमिक इम्पोर्टेन्सको बारेमा चर्चा गर्नेछौँ। इकोनोमिक इम्पोर्टेन्समा चाहिँ हामी दुईवटा कुरा हेर्नेछौँ, युजफुल एन्ड हार्मफुल इफेक्ट्स अफ ब्याक्टेरिया रहेको छ। आम्दानीको स्रोत बढाउन पनि ब्याक्टेरियाले हेल्प गर्छ, तर रोगहरू लगाउन पनि ब्याक्टेरिया ठुलो भूमिका खेलिरहेको हुन्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुल्दिनु होला। सुरुमा हामी चाहिँ इकोनोमिक इम्पोर्टेन्सबाट सुरु गर्नेछौँ। अब दे ह्याभ बोथ युजफुल एज वेल एज हार्मफुल इफेक्ट्स भनेको छ। अब ब्याक्टेरियाको कुरा गर्ने हो भने दुइटै कुरो हुन्छ, इफेक्ट चाहिँ पोजिटिभ नेगेटिभ दुइटै इफेक्ट हुने गर्दछ। युजफुल पनि हुने गर्दछ अनि हार्मफुल पनि हुने गर्दछ। आज हामी दुइटै इफेक्टको चाहिँ हामी चर्चा गर्नेछौँ छोटोमा चाहिँ। अब सुरुमा हामी युजफुल इफेक्ट्स अफ ब्याक्टेरियाबाट चाहिँ सुरु गर्नेछौँ। सुरुमा हामी 1 नम्बरमा चर्चा गर्ने टपिक रहेको छ नाइट्रोजन साइकल। अब यसले कसरी नाइट्रोजन साइकलमा चाहिँ हेल्प गर्छ, नाइट्रोजन साइकल भनेको के हो, त्यसमा हामी धेरै डिटेलमा चाहिँ जाँदैनौँ। र यहाँ केही ब्याक्टेरियाहरू रहेको छ, सम ब्याक्टेरिया लाइक राइजोबियम, नाइट्रोब्याक्टर, नाइट्रोसोमोनास एक्सेट्रा रेगुलेट नाइट्रोजन साइकल एन्ड हेल्प्स टु इन्क्रिज द फर्टिलिटी अफ सोइल भनेको छ। अब यसको मिनिङ भन्नाले, जस्तो नाइट्रोजन साइकल भन्नाले चाहिँ हजुरको एटमोस्फियरमा 78% नाइट्रोजन हुन्छ। त्यो नाइट्रोजनलाई चाहिँ हजुरको केही न केही न्युट्रियन्स, होइन नाइट्रोजेनस न्युट्रियन्स कम्पाउन्डमा कन्भर्ट गर्न चाहिँ केही ब्याक्टेरियाहरू जुन मैले नाम अगाडि भने, जस्तो राइजोबियम छ, नाइट्रोब्याक्टर छ, नाइट्रोसोमोनास भन्ने यिनी ब्याक्टेरियाहरू, अरू पनि छन् धेरै ब्याक्टेरियाहरू, तर यिनी 3 ब्याक्टेरियाहरूले चाहिँ हेल्प गर्ने गर्दछ नाइट्रोजन साइकलमा। नाइट्रोजन साइकलले के कुरामा हेल्प गर्छ भन्दाखेरि, सोइलको चाहिँ फर्टिलिटीलाई इन्क्रिज गर्ने काम गर्दछ, त्यसलाई चाहिँ राम्रो बनाउने काम गर्दछ, त्यसको चाहिँ पोजिटिभ इफेक्ट हुने गर्दछ भनेर चाहिँ बुझ्न सक्छौँ। त्यसपछिको पोइन्ट रहेको छ हजुरको पोइन्ट नम्बर 2 आउनुहोस्। अब पोइन्ट नम्बर 2 कुरा गर्दाखेरि हामी रिसाइक्लिङको कुरा गर्छौँ, रिसाइक्लिङ इन इन्भाइरोमेन्ट। जस्तो हजुरको रिसाइक्लिङको पोइन्टमा हामी हेरौँ, मोस्ट ब्याक्टेरिया एक्ट अन डेड बडिज एन्ड डिकम्पोज देम विच हेल्प्स टु रिसाइकल मेटेरियल इन द इन्भाइरोमेन्ट भनेको छ। यसको मिनिङ चाहिँ हजुरले कुनै पनि डेड एनिमल छ, डेड प्लान्ट जुन पनि यदि माटोमा मिक्स भएको छ भने त्यहाँ चाहिँ अब ब्याक्टेरियाले एक्ट गर्छ, डेड बडिजहरूलाई चाहिँ डिकम्पोज गर्छ, डिके गराउँछ, डिके गराएर सोइलमै मिक्स गरिदिन्छ। सोइलमै मिक्स गर्यो भने फाइदा के भयो भने, त्यो जुन डेड एनिमल्सको बडीहरू जुन डिकम्पोज भएको डिके भएको बडिजलाई चाहिँ ब्याक्टेरियाले चाहिँ जुन सोइलमा मिक्स गरिसकेपछि चाहिँ प्लान्टले चाहिँ त्यसलाई एज अ न्युट्रियन्ट्सको रूपमा, एज अ मिनरल्सको रूपमा चाहिँ लिने गर्दछ बाई द हेल्प अफ रुट भनेर हामीले बुझ्न सक्छौँ। यसले के गर्यो भन्दाखेरि, इन्भाइरोमेन्टमा चाहिँ जुन फोहोरहरू जुन सोइलमा हुने सोइल पोल्युसनलाई चाहिँ रिड्युस गर्यो, त्यो पनि रिसाइकल गर्यो, फाइदा भयो। एक त पोल्युसन घट्यो, त्यसमाथि हजुरको के भयो, त्यो रिसाइक्लिङ भयो। रिसाइक्लिङ भन्नाले जुन प्लान्टले चाहिँ एज अ न्युट्रियन्ट्स एज अ मिनरल्सको रूपमा लिइरहेको छ, होइन सोइलबाट एब्जर्ब गरिरहेको छ भने त्यसले चाहिँ रिसाइक्लिङ प्रोसेसमा चाहिँ हेल्प गरिरहेको छ इन्भाइरोमेन्टमा भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अब जस्तो यहाँनिर तल हजुरले उडहरूको डिके देख्न सक्नुहुन्छ, तलतिर अरू प्लान्ट्सहरूको डिके, एनिमल्सहरूको डिके हजुरले देखिराख्नु भएको होला। द इन्भाइरोमेन्टमा चाहिँ पोजिटिभ रोल, पोजिटिभ एस्पेक्ट, होइन पोजिटिभ इफेक्ट चाहिँ प्ले गरिरहेको हुन्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसपछि रहेको छ पोइन्ट नम्बर 3, इन्डस्ट्रियल युज। अब यो हाम्रो युज नम्बरमा चाहिँ इन्डस्ट्रीमा चाहिँ युज हुने ब्याक्टेरिया रहेको छ, ब्याक्टेरिया अर्गानिजम, माइक्रो अर्गानिजम रहेको छ। अब यसमा हामीले हेर्दाखेरि, इन इन्डस्ट्रिज ब्याक्टेरिया आर युज इन कर्डिङ अफ मिल्क भनेको छ, जुन दुधबाट दहीमा कन्भर्ट गर्दाखेरि हेल्प हुन्छ। जति पनि डायरी प्रोडक्टहरू छ त्यसमा धेरै जसो चाहिँ ब्याक्टेरिया युज गरेर चाहिँ हामीले कन्भर्ट गरिन्छ। ट्यानिङ अफ ल्यादर भनेको छ, ट्यानिङ अफ ल्यादर भन्ने बित्तिकै एनिमलको स्किनलाई चाहिँ ल्यादरमा कन्भर्ट गर्ने बेलामा, जुन एकदमै राम्रो क्वालिटीको लेदरमा कन्भर्ट गर्ने बेलामा चाहिँ हजुरको चाहिँ ब्याक्टेरियाको युज
युज रहेको हुन्छ। त्यसपछि रहेको छ प्रोडक्सन अफ भिनेगर, जुन चाउमिनहरूमा युज हुने भिनेगर, या हजुरले मासु बनाउँदाखेरि मिटहरू चिकनहरू बनाउँदाखेरि पनि युज हुने भिनेगर, त्यसमा पनि ब्याक्टेरियाको इम्पोर्टेन्ट रोल रहेको हुन्छ भिनेगर बनाउँदाखेरि। चिज मेकिङ भनेको छ, चिज अब एकदमै इम्पोर्टेन्ट खानेकुराहरू भयो हजुरको किचनहरूमा युज हुने होइन, होटल रेस्टुरेन्टमा चिज बनाउँदाखेरि पनि ब्याक्टेरियाको एकदमै इम्पोर्टेन्ट रोल रहेको हुन्छ। अनि प्रोसेसिङ अफ कफी भनेको छ, कफीलाई चाहिँ प्रोसेसिङ गर्दाखेरि, टोब्याकोलाई प्रोसेसिङ गर्दाखेरि पनि ब्याक्टेरियाहरू, केही ब्याक्टेरियाहरू रहेको छन् जसको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल रहेको हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि रहेको छ फोन नम्बर अफ मेडिसिन, एन्टिबायोटिक्सहरू बनाउँदाखेरि पनि हजुरको एकदमै इम्पोर्टेन्ट रोल रहेको हुन्छ। मेनी ब्याक्टेरिया आर युज फर मेकिङ मेडिसिन्स भनेको छ, एज अ मेडिसिनको रूपमा पनि या मेडिसिन बनाउँदा पनि हामीले बनाउँदाखेरि पनि ब्याक्टेरियालाई चाहिँ युज गर्छौँ, लाइक एन्टिबायोटिक्स। यसले डिजिज मात्र कज गर्दैन कि दबाईहरू बनाउँदाखेरि मेडिसिन एन्टिबायोटिक्सहरू बनाउन पनि हेल्प गर्छ भनेर हामीले बुझ्न सक्छौँ। पोइन्ट नम्बर फाइभमा रहेको छ डाइजेसन, अब यसले चाहिँ डाइजेसनमा पनि हेल्प गर्ने गर्दछ है। मेनी ब्याक्टेरिया लिभ्स इन आवर इन्टेस्टाइन एन्ड हेल्प्स इन डाइजेसन अफ सेलुलोज भनेको छ। सेलुलोज भन्ने बित्तिकै हामीले सागपातहरू खाँदाखेरि, फलफुलहरू खाँदाखेरि तीमा चाहिँ सेलुलोज चाहिँ प्रिसेन्स भएको हुन्छ। एक्चुअली यो चाहिँ प्लान्ट सेलवालमा रहेको हुन्छ सेलुलोज भन्ने पार्ट चाहिँ, अब यसले डाइजेसनमा चाहिँ हेल्प गर्ने गर्दछ हामीले बुझ्नु होला, किनभने यो इन्टेस्टाइनमा हुन्छ, स्मल इन्टेस्टाइनमा चाहिँ ब्याक्टेरिया हुने भएको कारणले गर्दा त्यसले चाहिँ हामीलाई डाइजेसन होइन, त्यसमा पनि स्पेसियली के कुराको डाइजेसनमा हेल्प गर्छ भन्दाखेरि सेलुलोजको डाइजेसन। अब सेलुलोज कहाँ पाइन्छ, सेलुलोज पाइने भनेको हजुरको प्लान्ट्सहरूमा, जति पनि हामीले सागपातहरू खान्छौँ, भेजिटेबल्स खान्छौँ होइन, फ्रुट्सहरू खान्छौँ, त्यसमा चाहिँ के हुन्छ सेलुलोजको प्रेजेन्स रहेको हुन्छ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। अब यसपछिको पोइन्ट रहेको छ हार्मफुल इफेक्टमा हामी कुरा गर्नेछौँ। अब हार्मफुल पोजिटिभ इफेक्ट त हेऱ्यौँ हामीले, युजफुल इफेक्ट त हेऱ्यो होइन, अब हार्मफुल इफेक्टहरू के रहेको छ त पोइन्ट नम्बर वानमा आउनुहोस्। पोइन्ट नम्बर वानमा रहेको छ डिजिज इन प्लान्ट्स एन्ड एनिमल। सुरुमा हामी प्लान्ट्सको चर्चा गरौँ है, रोगहरू ल्याउने गर्दछ प्लान्ट र एनिमलहरूमा चाहिँ रोग लगाउने काम गर्दछ। हजुरले सानो क्लासमा, क्लास फाइभ सिक्सहरू सेभेनमा पनि हेल्थमा पढ्नुभएको होला, ब्याक्टेरियाका डिफ्रेन्ट ब्याक्टेरियाका नामहरू थिए होइन, जस्तो टिबी भयो, ट्युबरक्युलोसिस एनिमलको कुरा गर्नुहुन्छ भने होइन, ह्युमन बिङको कुरा गर्नुहुन्छ भने त्यो डिजिजहरू थियो। प्लान्टमा पनि हुन्छ, जस्तो हजुरले यहाँ हेर्न सक्नुहुन्छ पोटेटोजको यहाँनिर जुन कलर चेन्ज भइरहेको छ, कहिले कहीँ पोटेटोजहरू चाहिँ हजुर छिल्दाखेरि या काट्दाखेरि, कट गर्दाखेरि चाहिँ यस्तो कलर देख्नु भएको छ भने यो चाहिँ पोटेटोको वान अफ द डिजिज हो, विच इज कज बाई द ब्याक्टेरिया भन्न सक्छौँ। मेज भनेको छ, जस्तो यहाँनिर देख्न सक्नुहुन्छ लिप्समा, मेजको लिप्स चाहिँ येल्लो कलरमा, ब्राउन कलरमा, डिफ्रेन्ट कलरमा चेन्ज भइरहेको छ, ग्रिन कलर चाहिँ डिफ्रेन्ट कलरमा चेन्ज भइरहेको छ भने यो पनि वान अफ द डिजिज कज बाई द ब्याक्टेरिया भनेर हामीले भन्न सक्छौँ। नेक्स्ट रहेको छ प्याड्डी, प्याड्डी भनेको धान, जुन धानबाट हामीले चामल निकाल्छौँ, त्यसको लिप्समा पनि हजुरले हेर्न सक्नुहुन्छ यस्तो कलर आयो भने यो पनि ब्याक्टेरियाले गर्दाखेरि हो, पर्सि चाहिँ यसले ड्यामेज पनि गर्छ है भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। अब एनिमलमा के डिजिजहरू लाग्छ त, एनिमलको केसमा चाहिँ टाइफाइडहरू भयो, जस्तो ह्युमन बिङको केसमा होइन, एनिमल भने चाहिँ अब ह्युमन बिङलाई पनि इन्टेलिजेन्ट एनिमल्स त भन्छ होइन, टाइफाइड भयो, ट्युबरक्युलोसिस भयो, ल्याप्रोसी भनेको चाहिँ कुष्ठरोग भन्छ होइन, यो पहिला एकदमै धेरै थियो, अहिले त धेरै नेपालमा कुष्ठरोगीहरू, जुन कुष्ठरोगसँग रिलेटेड पेसेन्टहरूको चाहिँ नम्बर चाहिँ डिक्रिज भएको छ होइन, कोलेरा भइहाल्यो, टिटानस भन्ने छ, न्युमोनिया एकदमै फेमस छ, यो बच्चा बच्ची इन्फ्यान्टहरूलाई होइन, भर्खर जन्मिएको बच्चा बच्चीलाई लाग्ने रोग रह्यो, न्युमोनिया, डिसेन्ट्री भयो, यो सबै डिजिजहरू चाहिँ के को कारणले हुने गर्दछ भन्दाखेरि हजुरको ब्याक्टेरियाहरूको कारणले गर्दा हुने गर्दछ। त्यसपछि रहेको छ स्पोइलिङ अफ फुड, सबभन्दा इम्पोर्टेन्ट है, अब हामीले खानेकुरा केही फ्रिजभित्र राखेनौँ, कहीँ किचनमा बाहिरै राखेको छौँ भने त्यतिखेर फुड चाहिँ बिग्रिने गर्दछ, स्पोइल हुन्छ, कुहिन्छ, के को कारणले हो भन्दाखेरि ब्याक्टेरियाको कारणले गर्दा। अब ब्याक्टेरियाले जस्तो हजुरले देख्न सक्नुहुन्छ, यहाँ पिक्चर पनि म देखाउँछु है, जस्तो यहाँनिर हेर्नु, जस्तो एप्पलहरू हजुरले केही दिनसम्म राख्नुभयो भने यस्तोमा कन्भर्ट हुन्छ, यस्तो ग्रिन येल्लो कलरमा, यो ग्रिन त बाहिरको फङ्गाई हो, भित्र अब यो कुहाउने काम चाहिँ कसले गर्छ भन्दाखेरि हजुरको ब्याक्टेरियाले गर्छ। एप्पल देख्न सक्नुहुन्छ, लाइक डिफ्रेन्ट टाइप्स अफ ओरेन्जेसहरू भयो होइन, त्यो दे स्पोइल मिल्क होइन, मिल्कलाई स्पोइल गर्छ, अब हामीले मिल्क राखिरहेको हुन्छ त्यो कर्डमा चेन्ज हुन्छ, कहिले चाहिँ फाट्छ भन्छ नि, दुधहरू फाट्ने भनेको पनि त्यो ब्याक्टेरियाको कारणले गर्दाखेरि हो। मिटलाई पनि बाहिर खुल्ला राखिदिनु भएको छ, फ्रिजभित्र राख्नु भएको छैन भने त्यतिखेर पनि मिट के हुन्छ, गनाउन थाल्छ होइन, मिट गनाउन थाल्नु भनेको चाहिँ के भन्दा त्यहाँनिर चाहिँ ब्याक्टेरियाको चाहिँ
अट्याक भइरहेको छ भनेर बुझ्न पऱ्यो। भेजिटेबल्सहरू हुनसक्छ र अरू धेरै फुड आइटम्सहरूलाई चाहिँ ब्याक्टेरियाले चाहिँ अट्याक गर्ने गर्दछ। अब ब्याक्टेरियाले अट्याक नगरोस् भनेर हामीले रेफ्रिजरेटरभित्र राख्छौँ या कुनै पनि फुड मेटेरियल जस्तो रेडिमेड फुडहरू छ भने त्यसमा चाहिँ हामीले डिफ्रेन्ट केमिकल्सहरू जसमा चाहिँ ब्याक्टेरियाहरू नलाग्ने खाले होइन त्यस्तो केमिकलहरू चाहिँ राखेर चाहिँ त्यो फुडलाई चाहिँ हामी प्रिजर्भ गर्ने काम गर्दछौँ है। कहिलेकाहीँ नुनहरू चुकहरू अमिलो चिज हालिदिँदाखेरि पनि ब्याक्टेरियाहरू आउने गर्दैन, यो पनि याद गर्नु होला। प्रिजर्भ गर्नुको लागि युज जस्तो अचारको कुराहरूमा अमिलो चिजहरू राखिदिन्छौँ, तेलहरू राख्छौँ, त्यो किन भन्दा नकुहियोस् भनेर, ब्याक्टेरियाको अट्याक नहोस् भनेर चाहिँ। अब त्यसपछि रहेको छ हार्मफुल इफेक्ट, के हामी थर्ड नम्बर पोइन्टमा आउनु फुड पोइजनिङ छ। अब यो सबैभन्दा मान्छेलाई सताउने कुरा हो फुड पोइजनिङ भन्ने बित्तिकै। अब हाम्रो डाइजेसनमा केही गडबडी भयो, खानेकुराहरूमा हामीले मिक्स गर्दाखेरि केही गडबडी भयो, सरसफाई गरेर खाइरहेको छैनौँ भने त्यतिखेर केही ब्याक्टेरियाहरू रहेको छ, तिनीहरूले चाहिँ फुड पोइजनिङमा चाहिँ हेल्प गर्छ। अब फुड पोइजनिङका सिम्टम भनेको चाहिँ एब्डोमिनल पेन भनेको छ। एब्डोमेन भन्ने बित्तिकै हाम्रो चेस्टभन्दा तलको पार्टलाई हामी एब्डोमेन भन्छौँ। डाइरियाहरू हुन्छ, फिभर ज्वरो आउने गर्दछ, नौजिया भोमिटिङ वाक वाक लाग्ने या भोमिटै हुने खाले हुन्छ। अरू डिफ्रेन्ट प्रोपर्टिजहरू रहेको छ, यो चाहिँ स्टोमकसँग रिलेटेड छ। स्टोमकमा राम्रोसँग फुड डाइजेस्ट भएन भने चाहिँ हामीले भोमिटिङ हुने वाक वाकै हुने गर्दछ। सम ब्याक्टेरिया कज फुड पोइजनिङ बाई रिलिजिङ टक्सिक इन्टु द स्पोइल्ड फुड भनेको छ। जस्तो हामीले बिग्रेको खानेकुराहरू खाइयो, स्पोइल्ड खानेकुराहरू खानुभयो भने त्यतिखेर चाहिँ के गरिदिन्छ भन्दाखेरि ब्याक्टेरियाले चाहिँ टक्सिन चाहिँ रिलिज, टक्सिन भनेको चाहिँ पोइजनस, केही पोइजन चाहिँ रिलिज गरिदिन्छ, जसले गर्दाखेरि हाम्रो बडीमा चाहिँ त्यो फुड चाहिँ डाइजेस्ट हुन सक्दैन। अब स्टोमकले डाइजेस्ट गर्न नसकेको सकेपछि हामीलाई चाहिँ डिफ्रेन्ट अब सिम्टमहरू देखिन्छ, जस्तो एब्डोमिनल पेन, डाइरिया, फिभर। त्यसपछिको रहेको छ रिड्युस द फर्टिलिटी अफ सोइल। अब अगाडि मैले भनेको थिएँ अब सोइलको फर्टिलिटीलाई चाहिँ इन्क्रिज गर्छ भनेको थिएँ। अब सोइलको फर्टिलिटीलाई सधैँ इन्क्रिज गर्छ भन्ने छैन, केही ब्याक्टेरियाहरू, केही ब्याक्टेरियाहरूले इन्क्रिज गर्छ तर केही ब्याक्टेरियाहरूले चाहिँ डिक्रिज गर्ने काम गर्छ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। केही ब्याक्टेरियाहरू रहेको छ के गर्छ, अब त्यो ब्याक्टेरियाको नाम भन्दाखेरि डिनाइट्रिफाइङ ब्याक्टेरिया भन्छ, द्याट रिड्युस द फर्टिलिटी अफ सोइल। सोइलको जुन उब्जनी गर्ने जुन क्यापेसिटी हुन्छ त्यसलाई चाहिँ घटाइदिन्छ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। एकदमै सजिला पोइन्ट्सहरू रहेको छ। आजलाई यति नै रहेको छ। थ्याङ्क यू एभ्री वान एन्ड किप लर्निङ, स्टे सेफ।